जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी, पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो, यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ। कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नुभएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नुभएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नुभएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। नाति नातिनाको संज्ञा दिइन्छ, हो नाति नातिना नै हो। डिठा साहेबहरू काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौ सम्माननीय सभामुख महोदय। विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिले पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईवटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हिक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार भन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो, यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन सरकारहरू असफल भइरहेका छन्, आआफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ। सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ, या सिक्छौँ होला तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एक राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन है सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ। लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो,
उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्लोतिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बिचमा सातवटा बुदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामी बिच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। सातवटा बुदामा सहमति छ, हाम्रा बिचमा आठवटा बुदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सरकारको सफलताको दुईवटा सूत्रलाई गम्भीरतापूर्वक हेक्का राखौँ। पहिलो, सातबुदे जे समझदारी भएको छ त्यसको सम्पूर्ण पालना र इमान्दारिताको साथ पालना, अक्षरश पालना। दोस्रो, हामी बिच जो विमती छन्, फरक मत र विवादहरू छन्, त्यसको इमान्दार स्वीकारोक्ति र सुरक्षा। म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यसकारण सम्झेको किनभने हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बिचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ। तेस्रो कारणमा जान चाहन्छु सभामुख महोदय, कि हामी सरकारहरू किन असफल भए भन्दै गर्दा के गर्छौँ भने, जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए, हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन। काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न अढाई महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ, त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने, ठुला दुईवटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। किनभने एउटा हेक्का राख्नै पर्छ हामीले, कि हामी सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ, तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138 पुग्दैन, दुई तिहाई चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँस्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ, म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संविधानमा आवश्यक संशोधन कसरी अघि बढ्छ? नागरिक पङ्क्तिको चासो छ नै, तर सँगैमा नागरिक पङ्क्तिको सिधा सिधी तिनवटा अपेक्षा छ, सुशासन, डेलिभरी र थिति अर्थात् सिस्टमको विकास। सभामुख महोदय, यो भन्दै गर्दाखेरि मैले तत्कालको सन्दर्भमा नागरिक पङ्क्तिमा रहेको चासोहरूको बारेमा यहाँ समक्ष नागरिक पङ्क्तिको चासोका केही बुँदाहरू राख्न चाहन्छु। एक, हवाई या सडक दुर्घटना न्यूनीकरण गर्न के कस्तो प्रशासनिक र व्यवहारिक सुधार जरुरी छ, त्यसका लागि आवश्यक निर्देशिका बनाउन, जरुरी कानुनी सुधार के कस्तो गर्न जरुरी छ, सरकारले ढिलाइ नगरिकन यस सम्बन्धी आवश्यक विधेयक संसदमा पेश गरोस्। दुई, सार्वजनिक सेवाको क्षेत्रमा हुने ढिलासुस्ती, लामो लाइन र व्यतिथिको अवस्था अन्त्य गर्न सरकारले तदारुकता राखोस्, नागरिकले राहतको श्वास फेर्नेछन्। तिन, बुटवल नारायणगढ सडक खण्ड होस् या काठमाडौँ निजगढको फास्ट्र्याक, या बिरतामोड भद्रपुरको बाटो, या भेरी बबई र सिक्टा जस्ता परियोजना, या राष्ट्रिय गौरवका अन्य परियोजना, यस्ता परियोजनाका कामहरूको गति बढाउनु पर्यो। न्यू आइडिया अफ डेभलपमेन्टको खोजी गर्नु पर्यो। पुँजीगत बजेट खर्चको व्यवस्थित प्रबन्धका लागि अलि अघि नै सरकारले घोषणा गरे बमोजिमको कानुन संसदमा ल्याउनु पर्यो। चार, स्वास्थ्य बिमाको क्षेत्रमा जे जस्ता अप्ठ्यारा देखिएका छन् तिनलाई अन्त्य गरेर सबै नेपालीलाई बिमाको दायरामा ल्याउने गरी सरकारले नीति र गति अघि बढाओस्। पाँच, पोखरा र भैरवाको एयरपोर्टबारे सरकारले अविलम्ब धारणा निर्माण गर्नु पर्यो कि हामी ऋणमुक्त हुन्छौँ कसरी, नाफामा लिएर जान्छौँ यिनलाई कसरी। छ, बुढी गण्डकी जस्तो गेम चेन्जर प्रोजेक्टमा लगानी मोडेलको टुङ्गो सरकारले अझै गर्न सकेको छैन, अविलम्ब गरोस्, शिलान्यास पनि गरोस्, कामको थालनी गरोस्, निर्माण सम्पन्न गरिसक्ने मिति देशलाई सुसूचित गरोस्। सात, अन्तर्राष्ट्रिय मैदानमा हाम्रा खेलाडीहरू राम्रोसँग चम्किरहेका छन् तर राम्रो रङ्गशाला निर्माण नभएको गुनासो लामै समयदेखि छ, सरकारले आवश्यक बजेट रकमान्तर गरेर विशेष राष्ट्रिय प्राथमिकता किटान गरेर यसलाई सम्बोधन गरोस्। आठ, कोभिड पश्चात
अरू सबै नाका सुचारू भइसके तापनि नेपालको एकमात्रीय मात्र त्रिदेशीय नाका काँगडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँगडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, संघीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौँ नेपाली नयाँ सरकारको गतिविधि नियालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ, तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोऱ्याउन चाहन्छु। जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ संसदको रुष्टमबाट यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरीबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ, र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु। गिरीबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी, पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो, यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ। कतै हो कि त 24 घन्टामा खोलिएको, अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नुभएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नुभएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नुभएको हो कि? त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि।
त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईवटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईवटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन, तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हौ, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएनछ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी। भयो के दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूलमन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला, तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूलमन्त्र बनाउनुहोस्। पहिलो हस्तक्षेप मुक्त अनुसन्धान, दोस्रो स्टन्ट मुक्त अनुसन्धान, तेस्रो अनुग्रह मुक्त अनुसन्धान, चौथो पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईवटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने, काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँकाक र कुकुक गर्छ कि माननीय चितवनको गैँडा नै पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँकाँक र कुकुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर काँकाँ कुकुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईवटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जेका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले सहितको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै, राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। हामीलाई थाहा थियो कि सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो, यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ, गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई
प्रादेशिक मन्त्री बनाइयो। माननीय सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्, तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन, त्यस कारणले गर्दा आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो, तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्र सेवक कर्मचारीलाई, डिआइजी मनोज केसीलाई कसरी सर्व गरियो, शपथ विश्वासको मत लिएको दुई दिनभित्रमा सर्व गरियो। किन, के का लागि, के उद्देश्यका लागि, हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सर्व गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा, गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो, नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बिचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु। माननीय सदस्य किन उभिनु भएको छ, एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो, तपाईँ के नियम आपत्ति हो, कुन नियम अन्तर्गत के आपत्ति हो, कुन नियमावली हो? यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो, यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द, अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद। सन्देश, आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्णय महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने एकदमै क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बिचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यो बिचमा, यही बिचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ, र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बिचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु। आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्तत् क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।